पालिका बुलेटिन में अब पालो पालिका टक्को। आजको पालिका टकमा हामी जोड्दैछौं कपिलवस्तुको शिवराज नगरपालिकाका प्रमुख नेत्रराज अधिकारीलाई। उहाँसँग नगरले गरेको विकास, जनताको जीवनस्तर उकास्न नगरले गरेका प्रयास, कोरोना नियन्त्रणमा नगरका कदम लगायतका विषयमा कुराकानी गर्दैछौं। स्वागत छ प्रमुखजी यहाँलाई पालिका टकमा। धन्यवाद। मेयर साहब, तपाईँ निर्वाचित भएर आएपछि नगरको भवन बनाउन खोज्नुभयो तर विवादमा आयो, यो विवाद सर्वोच्चसम्म पुगेको छ। अर्काको जग्गामा जबरजस्ती भवन बनाउन खोज्या कि नगरवासीले असहयोग गरेका हुन्? मेयर साहब, जग्गा यहाँको ऐलानी जग्गा हो, सार्वजनिक ऐलानी जमिन हो र सार्वजनिक जमिनको के हुन्छ भने स्थानीय सरकार ऐनको अन्तर्गत स्थानीय सरकारले नै त्यसलाई परिचालन गर्ने हुन्छ र हामीले अब आफ्नो जमिन नगरपालिकाको जमिन पनि नभएको र अन्यत्र चाहिँ किन्न लागिको लागि पनि धेरै महँगो पर्ने भएको हुनाले यो सेन्टरमा नै त्यो ऐलानी जमिन थियो र त्यही जमिनमा चाहिँ बनाउँदा ठिक छ ठिक हुन्छ भन्ने कार्यपालिका लगायत चाहिँ हाम्रो नगरसभाबाट पनि पास भयो र त्यस अनुरूप हामीले चाहिँ सबै नक्सा आदि इत्यादि गराएर सबैको चाहिँ सर्वदलीय सहमति पनि बनाएर हामीले सुरु गरेका हौँ। अन्तमा के भयो भने केही मानिसहरूलाई त्यो चित्त बुझेन, केही साथीहरूलाई, र उहाँहरूले चाहिँ नि मुद्दा हालिदिनु, मुद्दा जस्ता खालका पनि मुद्दा अदालतले लिने गर्छ र त्यसैको परिणाम अहिलेसम्म चाहिँ सर्वोच्चमा पुगेको छ, अल्झिएको छ र अगाडि बढेको छैन, गर्दा गर्दै अहिले चाहिँ त्यो रोकिएको छ। नगरभित्रका खरका छाना विस्थापित गर्ने अभियानमा हुनुहुन्छ, जनताका घर छानामुक्त मात्र भए कि जनताले दुई छाक राम्ररी खान पनि पाएका छन्, नगरबाट विदेश जानेको त ठुलै लर्को रहेछ नि मेयर साहब। नागरिक अब तपाईँको बाहिर जाने जुन एउटा ट्रेन्ड छ त्यो ट्रेन्ड पहिलेदेखि नै बनिरहेको ट्रेन्ड हो। अब मान्छे बाहिर जान्छन् आउँछन् त ठिकै हो, जुन खरको छानाको कुरो चाहिँ छ, खरको छाना यो चाहिँ तराई हो र यहाँ चाहिँ धेरै जसो नागरिकहरू अलिकति गाउँले अवस्थामा चाहिँ छन् र ती खरका छानाबाट चाहिँ आफ्नो चाहिँ जीवन निर्वाह गरिरहेको अवस्था हो र तिनलाई चाहिँ गर्मीको टाइममा आगो लाग्ने र चाहिँ छानो उडाउने हुरी बतासले पनि समस्या गरिदिने यी सबै कारणले गर्दाखेरि अलिकति भए पनि केही राहत होला, केही चाहिँ जनताको सम्पन्नता आओस्, केही चाहिँ केलाई रूपमा भए पनि नागरिकले सुख सुविधा पाउन् भन्ने उद्देश्यले अहिले करिब करिब 2 करोड रुपियाँ हामीले गत आबोमा विनियोजन गरेका थियौँ। करिब 450 घर परिवारलाई खरको छानाबाट मुक्त गराउने, घर जो बस्ने बास हो त्यो चाहिँ टिनबाट भए पनि लगाउने, टिन लगाएर भए पनि सुरक्षित राख्ने भन्ने उद्देश्यले रकम विनियोजन गरेको हो र त्यो काम अहिले भइरहेको छ। प्रत्येक वडावडामा टिनहरू पुर्याइएको छ र नागरिकहरूले आफ्ना डकुमेन्टहरू तयार गरेर ल्याएर लिएर जाने गरेका छन् र घर चाहिँ छाउने काम गरिरहेको अवस्था छ। मेयर साहब, निर्वाचित भएपछि तपाईँले गरेका गर्व गर्न लायक 5 काम जनतालाई बताइदिनुहोस् न। मैले निर्वाचन भइसकेपछिका गर्व गर्न लागेको काम, पहिलो कुरो त यहाँ निकै चाहिँ फोहोर थियो चनौटा बजार, यसलाई चाहिँ नि सफाई नै समृद्धि हो भन्ने हिसाबले यसलाई सफाइको अभियान सञ्चालन गरेर पहिले नागरिक समाज लगायत चाहिँ यहाँका सङ्घ संस्थाहरूलाई प्रयोग गरेर सुरुवात गरियो। त्यसपछि चाहिँ हामीले टेन्डर गरेर केही ठेकेदारहरू कायम गरेर यसलाई बढार्ने, सफा गर्ने र चाहिँ गल्ली गल्लीमा मानिस पुग्ने बजारी एरियामा त्यस्तो चाहिँ खालको चाहिँ गराएका छौँ। एउटा चाहिँ सफाइको अभियान हामीले अगाडि बढाएको चाहिँ अवस्था हो। दोस्रो कुरो चाहिँ के छ भन्नुहुन्छ भने करिब 64 विद्यालय छन् यो पालिकाभित्र र ती विद्यालयहरूमा तपाईँको के छ भन्दाखेरि एक शिक्षकले 175 चाहिँ विद्यार्थीहरूलाई हेर्न पर्ने, यानि शिक्षकको दरबन्दी बहुतै कम, करिब 55 शिक्षकहरू हामीले स्वयंसेवक शिक्षकको रूपमा चाहिँ नगरपालिकाले करारको रूपमा हामीले चाहिँ भर्ना गरेर केही थोरै मात्रामा भए पनि मलमपट्टि लगाउने काम गऱ्यौँ। अब तेस्रो यही तपाईँलाई भने नि यो चाहिँ खरको छानामुक्तवाला काम जुन छ। चौथो कुरो के छ भन्नुहुन्छ भने यो नगरपालिकाको हाइवे क्षेत्रमा त हाइवे राजमार्ग छँदैछ, त्यसदेखि भित्रपट्टिका एरियाहरू जहाँ गाउँले बाटाहरू पनि राम्रा नभएका, एक ठाउँबाट अर्को ठाउँमा जानलाई धुलो र मुलो अनि पछि हिलो, यी सब चिजले गर्दाखेरि धेरै समस्या थियो नागरिकहरूलाई। यो महिला जो चाहिँ डेलिभरी गर्ने महिलाहरूलाई आउन जान अस्पताल पुग्नको लागि, हेल्थ पोस्ट जानको लागि पनि समस्या थियो, बच्चा बच्चीलाई स्कुल पुग्न समस्या थियो, ती समस्यालाई
समाधान गर्ने उद्देश्यले हामीले एउटा रिङ रोडको परिकल्पना गर्यौँ र त्यो चक्रपथ कोही ठाउँमा कालोपत्र गरि पनि सकेका छौँ, गर्दैछौँ र कोही ठाउँमा चाहिँ ग्राभेल गरेर मानिसलाई सुगम तरिकाले जाने जान पुग्ने खालको चाहिँ हामीले बनाएका छौँ। र त्यस्तै चाहिँ पाँचौँमा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने यहाँ यो पालिकामा अस्पताल छैन र अस्पताल जानको लागि हामीले 60 किलोमिटर पूर्व बुटवल जानुपर्ने, डेलिभरी गराउनु पर्यो या महिलालाई सुत्केरीको व्यथा लाग्यो भने बडा समस्या पर्ने भएको हुनाले त्यो चिजको समाधान गर्नको लागि हामीले बर्थिङ सेन्टर खोल्ने काम गरेका छौँ। अहिले 5 वटा बर्थिङ सेन्टर हाम्रो पालिकामा हामीले हरेक नागा ठाउँ ठाउँमा दुरीको हिसाबले सेन्टर पर्ने ठाउँमा यसरी राखेका छौँ, जसले गर्दाखेरि महिला दिदीबहिनीहरूलाई केही राहत होस् र मातृ शिशुको चाहिँ मृत्यु दरलाई केही कम गरोस् भन्ने उद्देश्यले यो राखेका छौँ। मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई।